जुन समुद्घाटन समारोह आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रतिसभाका मान्य दुई पीस बनाएर अगाडिपट्टि यहाँहरू समक्ष प्रदर्शन गरेर उद्घाटन गर्ने कार्यक्रम रहेको कानपुटाको ब्रान्ड बनाउने इतिहास लेख्दैछौँ। त्यसो भएको हुँदा हाम्रो यो उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। समाचार भइरहँदा नेपाल कम्युनिस्ट पार्टी धनकुटाका कार्यदलका प्रतिनिधि यहाँ उपस्थित हुनुभयो। प्रतिनिधि उच्चव किरातीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। सन्देश दिँदै हामी धनकुटा नगरवासीहरू पाउने 3 करोड नेपालीहरूको समेत गौरव गर्न आह्वान गर्छ। कार्यक्रम रहेको छ, त्यसो भएको प्रतिमा अनावरण गरिदिनु हुनको कामना गर्दछु। ताली बजाएर हार्दिक स्वागत गरौँ आज हाम्रो धनकुटा नगरमा एभोकाडोको प्रतिमा स्वागत गरौँ। एभोकाडोको स्याचु एभोकाडोको प्रतिमा हामी सामु छर्लमा भएको सभाका मान्य सदस्य राजेन्द्र राईज्यू प्रति हामी सबैको तर्फबाट अब हामी चाँडै तुरुन्तै 5 मिनट भित्रमै समारोहको औपचारिक स्थलमा पुगेर र यद्यपि अहिले भर्खर स्थानीय सरकार गठन भएपछि यस्ता कामहरूलाई सहयोग पुगेको कारणले गर्दाखेरि पनि हामी धनकुटा हिजोको सानो धनकुटा नाम चाहिँ कति खालि हुन्छ कति खालि हुन्छ यो विश्वमा चाहिँ 32 लाखबाट यसमा के पाइन्छ के छ यसभित्र त्यहाँ माथि 4 जना किन्नमा प्रदेश सभाका सदस्य माननीय सदस्य रामचन्द्र